34 ट्रक चौरी अनुमति बिना निकासी करीब एक वर्षको अवधिमा सोलुखुम्बुबाट 34 ट्रक चौरी गाई निकासी भएको छ। जिल्ला पशु सेवा कार्यालय सोलुखुम्बुका वरिष्ठ पशु सेवा अधिकृत लेखराज दाहालका अनुसार गत वैशाखदेखि हालसम्म जिल्ला पशु सेवा कार्यालयबाट अनुमति लिएर सो संख्याको चौरी गाई जिल्ला बाहिर लगिएको हो। एउटा ट्रकमा साना बाछाबाछी करिब 20-22 वटा र ठूला चौरी 12-13 वटाको दरले लैजाने गरेको उनले बताए। सडक सञ्जालले गाउँ जोडेपछि व्यवसायीले जंगलमै पुगेर चौरी गाई लैजाने गरेका हुन्। जिल्लाबाट संखुवासभा भोजपुर 5 थर लगायतका जिल्लामा लैजान अनुमति माग भएको र कतिपयले पाल्नको लागि लगेको र केही त्यहाँबाट तिब्बत निकासी भएको हुन सक्ने पशु सेवा कार्यालयले जनाएको छ। अत्याधिक रूपमा चोरी गाई अन्यत्र निकासी हुन थालेपछि कार्यालयले नियन्त्रण र संख्या वृद्धिका लागि चासो देखाएको छ। यसका लागि कार्यालयले विशेष कार्यक्रम सञ्चालन गर्न लागेको पशु सेवा अधिकृत दाहालले बताए। चोरी गाई बढी मात्रामा पाइने टाकसिन्दु र काको गाविसमा यो कार्यक्रम लागू हुनेछ। आगामी आर्थिक वर्षमा चोरी गाईको व्यवस्थापनका लागि 10,91,500 रकम खर्च गर्ने योजना बनाएको कार्यालयले जनाएको छ। सो बजेटबाट चौरी पालकलाई तालिम, अनुदान तथा चौरी गाई सुरक्षा लगायतका काम गरिनेछ।